स्टुडेन्ट्स, आज हामी जियो-टेक्निकल इन्जिनियरिङको दोस्रो भिडियो बनाउन गइरहेछौँ। हामीले जियो-टेक्निकल इन्जिनियरिङको हाम्रो पहिलो टपिक थियो, युनिट फर्स्टको पहिलो टपिक थियो डेफिनेसन अफ सोइल, त्यो हामी पढिसकेका छौँ। अब हाम्रो अर्को नेक्स्ट टपिक भनेको इम्पोर्टेन्स अफ सोइल एज अ कन्स्ट्रक्सन मेटेरियल। सोइल हाम्रो एज अ कन्स्ट्रक्सन मेटेरियल कतिको इम्पोर्टेन्ट छ भन्ने कुरा हामी पढ्न गइरहेछौँ। हेर्नुहोस्, जति पनि कन्स्ट्रक्सनहरू छ त्यो सबै भनेको आखिर या कि सोइल माथि बन्ने हो, या कि सोइल भित्र बन्ने हो, या कि सोइललाई युज गरेर बनाउने हो। हाम्रो सिभिल इन्जिनियरिङको जति पनि स्ट्रक्चरहरू, चाहे त्यो बिल्डिङ हुनसक्छ, चाहे त्यो ब्रिज हुनसक्छ, चाहे त्यो हाइवे हुनसक्छ, चाहे त्यो एयरपोर्ट हुनसक्छ, चाहे त्यो हाइड्रो पावरहरू हुनसक्छ, त्यो टनल हुनसक्छ, ड्याम हुनसक्छ, रिटेनिङ स्ट्रक्चरहरू हुनसक्छ। जति पनि सिभिल इन्जिनियरिङ सम्बन्धी रिलेटेड स्ट्रक्चर त्यो सबै भनेको आखिरमा त्यो स्ट्रक्चरलाई सपोर्ट गर्ने भनेको सोइलले नै हो। भनेको मतलब त्यो स्ट्रक्चर जति पनि अब भनौँ न, त्यो स्ट्रक्चरले हिसाबले भनेको त्यसमा जति राम्रो सिमेन्ट युज गरे पनि, जति राम्रो इटा युज गरे पनि, जति राम्रो हामीले केमिकलहरू युज गरेर बनाए पनि आखिरमा हामीलाई त्यो स्ट्रक्चरको स्टेबिलिटी, त्यो स्ट्रक्चर टिकाउ हुनको लागि सोइल जबसम्म स्टेबल हुँदैन, जबसम्म त्यो सोइलले त्यो स्ट्रक्चरको लोड थाम्न सक्दैन, तबसम्म त्यो बिल्डिङ अथवा त्यो स्ट्रक्चर सेफ रहन सक्दैन। तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ, यो यहाँ ब्रिज दिएको छ। यहाँ ब्रिजमा के छ, तपाईको यो ब्रिजको पायरहरू छ। यो पायरमा तपाईको के छ हेर्नुस्, यो ब्रिजको जुन यो पायरको फाउन्डेसन छ, त्यहाँनिरको जुन सोइल छ त्यो पानीले बगाएर लगिरहेछ। अब पानीले त्यहाँको सबै सोइलहरू बगाएर लगेपछि त्यहाँ बाँकी के हुन्छ त? पानी मात्रै हुन्छ। भनेपछि अब सबै माटोहरू वास आउट भएपछि, बगेर गएपछि भोलि यो ब्रिज तपाईको कोल्याप्स हुन्छ। भन्नु त्यही भएर सोइल भनेको इम्पोर्टेन्ट हो। त्यही भएर हामीले स्ट्रक्चर डिजाइन गर्नुभन्दा पहिला, स्ट्रक्चर बनाउनुभन्दा पहिला हामीले सबभन्दा पहिला त्यो ठाउँको सोइलको बारेमा हामीलाई बुझ्नुपर्ने जरुरी हुन्छ। त्यो सोइलको बिहेभियर के हो? जब हामी लोड एप्लाई गर्छौँ त्यो सोइलमाथि, त्यो सोइलले त्यो बिल्डिङको, त्यो ब्रिजको त्यो लोड थाम्न सक्छ कि सक्दैन भन्ने कुरा हामीलाई बुझ्न सक्नुपर्छ। त्यो सोइलको हरेक बिहेभियर, त्यसको शियर स्ट्रेन्थ कति छ, त्यो सोइलमा लोड एप्लाई गर्दाखेरि कति डिफर्मेसन हुन्छ, त्यो सोइलमा हामीले लोड एप्लाई गर्दाखेरि भोलि पर्सि त्यो सोइल कति सेटलमेन्ट हुन्छ भन्ने कुरा हामीलाई जानकारी हुन आवश्यक छ। जबसम्म यो कुराहरूको जानकारी हुँदैन तबसम्म हामी राम्रो स्ट्रक्चर, एउटा सेफ स्ट्रक्चर, एउटा ड्युरेबल स्ट्रक्चर हामी डिजाइन गर्न सक्दैनौँ। तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ, यो एउटा बिल्डिङ हेर्नुस्। अब यो यसको स्ट्रक्चरल रूपमा यो बिल्डिङ धेरै नै सेफ छ। अब हेर्नुस्, यहाँ जति पनि छ त्यो भनेको सबै सेफ छ। तर यो सोइलले यो बिल्डिङको लोड थाम्न सकेन, त्यही भएर यो बिल्डिङ के भयो त? कोल्याप्स हो। हामी सबैलाई थाहा छ, जुनसुकै बिल्डिङको त्यो बिल्डिङमा भएको जुन स्ल्याब हुन्छ त्यसको लोड केमा जान्छ त? बिममा जान्छ। बिमको लोड कहाँ जान्छ त? कोलुममा जान्छ। अब हेर्नुस्, अनि कोलुमको लोड कहाँ जान्छ त? फाउन्डेसनमा जान्छ। अनि फाउन्डेसनको लोड कहाँ जान्छ त? आखिर जाने भनेको सोइलमा हो। भनेपछि सोइलले फाउन्डेसनको लोड क्यारी गर्छ, बिमको लोड क्यारी गर्छ, कोलुमको लोड क्यारी गर्छ, स्ल्याबको लोड क्यारी गर्छ, र त्यो बिल्डिङभित्र भएको मान्छेहरू हुनसक्छ, त्यो धेरै फर्निचरको सामानहरू हुनसक्छ। अब जति पनि सामानहरू छ त्यो सबैको लोड आखिर जाने भनेको लास्टमा भनेको सोइलमाथि हो। तबसम्म, त्यही भएर जबसम्म सोइल स्टेबल छैन तबसम्म बिल्डिङ स्टेबल हुन सक्दैन। त्यही भएर सबभन्दा मोस्ट इम्पोर्टेन्ट भनेको सोइल स्टेबल हुनुपर्छ। सोइलले त्यो बिल्डिङको लोड क्यारी गर्न सक्नुपर्छ। त्यही भएर सोइल भनेको मोस्ट इम्पोर्टेन्ट। अनि हामीहरूलाई यो पनि थाहा छ कि अर्को यो भनेको तपाईहरुले के बुझ्यो त? यो सोइल इम्पोर्टेन्ट इन अ केस अफ बिल्डिङमा तपाईले यो सोइल कुन हिसाबले इम्पोर्टेन्ट छ हामी यो कुरा बुझ्यौँ। अब हामी बुझौँ कि एज अ रोडको केसमा यो सोइल कतिको आवश्यक छ त? हेर्नुस्, जति पनि तपाईको यो रोडहरू बनेको हुन्छ, रोडमा जुन पेभमेन्ट हुन्छ, त्यो रोडको अथवा त्यो रिजिड पेभमेन्ट होस् अथवा त्यो
फ्लेक्जिबल पेभमेन्ट होस्। आखिरमा त्यो पेभमेन्टले कस्तो पर्फर्मेन्स दिन्छ, कस्तो राम्रो टिकाउ हुन्छ, त्यो कस्तो ड्युरेबल हुन्छ, त्यो भन्ने कुरा केमा डिपेन्ड गर्छ त? त्यो सोइलमा डिपेन्ड गर्छ हैन। त्यही भनेको छ यहाँ, पेभमेन्ट क्यान बी आइदर फ्लेक्जिबल अर रिजिड, इट्स पर्फर्मेन्स डिपेन्ड अपन द सब सोइल अन व्हिच इट रेस्टेड। The thickness of a pavement and its component parts depends upon characteristics of soil। भनेको मतलब कि पेभमेन्टको पर्फर्मेन्स भनेको आखिर डिपेन्ड केमा हुन्छ त? सोइलमा डिपेन्ड हुन्छ। जबसम्म सोइल राम्रो हुन सक्दैन तबसम्म त्यो पेभमेन्ट तपाईँको ड्युरेबल हुन सक्दैन। अब त्यो पेभमेन्टको थिकनेस कति मोटो बनाउने, त्यो थिकनेस जुन हुन्छ नि पेभमेन्टको, कति यसको डेप्थ कति राख्ने, त्यसको मोटाइ कति राख्ने भन्ने कुरा, कति लेयरको बनाउने भन्ने कुरा सबै केमा डिपेन्ड गर्छ त? त्यो जुन सोइलमा त्यो पेभमेन्ट कन्स्ट्रक्सन हुन गइरहेछ त्यो सोइलमा डिपेन्ड गर्छ। यदि सोइल राम्रो छ, सोइलले त्यो पेभमेन्ट माथि गुड्ने जुन गाडीहरू हुन्छ, ट्रकहरू हुनसक्छ, बसहरू हुनसक्छ, त्यसको लोड त्यो सोइलले क्यारी गर्न सक्छ कि सक्दैन, त्यो कुरा केमा डिपेन्ड गर्छ त? तपाईँको सोइलमा डिपेन्ड गर्छ। यदि हाम्रो पेभमेन्ट मानौँ हामी धेरै राम्रो मेटेरियल युज गरेर हामीले पेभमेन्ट डिजाइन गऱ्यौँ, त्यहाँको हाम्रो जुन बिटुमिनस टारहरू छ, हामी राम्रोसँग इच एन्ड एभ्री प्रोसेसहरू पुरा गरेर हामीले बनाए पनि आखिरमा त्यसको स्टेबिलिटी, त्यसको लाइफ भनेको केमा डिपेन्ड गर्छ त? त्यो भित्र भएको सोइलमा। तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ कि यो पेभमेन्ट राम्रोसँग कन्स्ट्रक्सन गरेको थियो, तर यहाँ के भयो तपाईँको, यो सोइल के भयो त तपाईँको, यो कोल्याप्स भएर गयो। यो सोइल कोल्याप्स भएर के भयो त तपाईँको, यो पेभमेन्ट पनि हेर्नुहोस् यो कोल्याप्स भएर गइरहेछ। भनेपछि त्यही भएर हाम्रो एज अ सिभिल इन्जिनियरिङ सोइल भनेको हाम्रो लागि धेरै इम्पोर्टेन्ट हो। जति पनि हाम्रो स्ट्रक्चरहरू बन्ने भनेको आखिर भनेको त्यो सोइलमाथि नै हाम्रो बन्ने हो। हेर्नुहोस् यहाँ पनि तपाईँहरू हेर्न सक्नुहुन्छ, यो अब रोडको यो खाल्डो भएको छ, यो पाथ होल भन्छ। यो खाल्डो हुनु भनेको यो पाथ होल भन्छ। यो पाथ होलहरू किन भएको त? त्यहाँको सोइलहरू राम्रो नभएर। त्यो सोइलहरू राम्रो नभएपछि यस्तो किसिमको तपाईँको प्रब्लमहरू आउँछ। सोइल राम्रो नभएपछि तपाईँको हामीले जति राम्रोसँग स्ट्रक्चर बनाए पनि त्यो ड्युरेबल हुन सक्दैन, त्यो सस्टेनेबल हुन सक्दैन र त्यो टिकाउ हुन सक्दैन। त्यही भएर सोइल भनेको हाम्रो लागि, हाम्रो एज अ सिभिल इन्जिनियर, हाम्रो सिभिल इन्जिनियर बन्ने हरेक स्ट्रक्चरको लागि सोइल भनेको अति नै आवश्यक र धेरै नै इम्पोर्टेन्ट स्ट्रक्चर हो। त्यही कुरा चाहिँ हामीले बुझ्न यहाँ जरुरी हुन्छ। जबसम्म हामी सोइलको अन्डरस्ट्यान्डिङ सोइल बिहेभियर प्रिभेन्ट प्रब्लम विथ पेभमेन्ट पाथ होलिङ एन्ड क्र्याकिङ। भनेको मतलब जब हामीले सोइलको बिहेभियर हामीलाई थाहा हुन्छ तब हामीले के गर्न सक्छौँ त? यो यसमा आउने पाथ होलिङ क्र्याकिङहरूलाई हामीले त्यो अनुसारले हामी प्रिभेन्ट गर्न सक्छौँ, रोक्न सक्छौँ कि यो सोइलले लोड थाम्न सक्दैन, हामी अर्को सोइल युज गर्न सक्छौँ, हामी त्यो सोइललाई चेन्ज गर्न सक्छौँ, अथवा त्यसको सियर स्ट्रेन्थ हामीले इन्क्रिज गर्न सक्छौँ, त्यसलाई राम्रोसँग कम्प्याक्सन गर्न सक्छौँ। हामी त्यसमा इन्जिनियरिङ टेक्निक्सहरू लगाएर त्यसलाई राम्रोसँग सेटलमेन्ट गराएर हामीले के गर्न सक्छौँ त? त्यो सोइललाई लोड क्यारी गर्न सक्ने हामीले बनाउन सक्छौँ। अब हामी नेक्स्ट हेरौँ। अब हामीले यो हाम्रो सेकेन्ड च्याप्टर थियो, सरी सेकेन्ड युनिट के भन्छ अरे टपिक थियो। फर्स्ट युनिटको सेकेन्ड टपिक थियो इम्पोर्टेन्स अफ सोइल एज अ कन्स्ट्रक्सन मेटेरियल र फाउन्डेसन बेड सपोर्टको लागि कति इम्पोर्टेन्ट छ भनेर हाम्रो सेकेन्ड टपिक थियो। अब थर्ड टपिक हाम्रो भनेको फिल्ड एप्लिकेसन अफ जियोटेक्निकल। जब हामी सोइलको बारेमा पढिसक्छौँ, जब सोइलको हामी बिहेभियर पढ्छौँ, सोइलको हामी इन्जिनियरिङ प्रोपर्टिजहरू पढ्छौँ, सोइलको क्लासिफिकेसन हामी पढ्छौँ, जब हामी सोइलको के भन्छ ओरिजिनहरूको बारेमा जब हामी पढिसक्छौँ त्यसपछि हामी त्यसलाई एप्लाई गर्नुपर्छ रियल लाइफ प्रब्लमहरूमा। रियल लाइफमा जब हामी कन्स्ट्रक्सनहरू गर्छौँ, त्यो रोडको पेभमेन्ट डिजाइन गर्छौँ अथवा हामी रिटेनिङ वालहरू डिजाइन गर्दाखेरि हामीले यो कुराहरूलाई एप्लाई गर्न सक्छौँ। अब कसरी एप्लाई गर्छौँ भन्दाखेरि अब यहाँ हेर्नुहोस्, इन फाउन्डेसन डिजाइनमा हामीले के गरेर यो एप्लाई गर्न सकिन्छ त? अब यसमा हामीले तपाईँको अब जब हामीलाई थाहा छ कि हामीले बुझिसक्यौँ ठाउँको सोइल के छ त? कमजोर छ, अथवा कुनै सोइलको ठाउँको सोइल भनौँ न त्यसले लोड स्ट्रङ सोइल छ, हार्ड सोइल छ भनेपछि हामीले जुन ठाउँमा हार्ड सोइल छ त्यो ठाउँमा हामीले भनौँ न सेलो फाउन्डेसन दिन सक्छौँ
र सेलो फाउन्डेसन हामी डिजाइन गरेर सेलो फाउन्डेसन हामी के भन्छ अरे कन्स्ट्रक्ट गरेर हामीले के गर्न सक्छौँ त त्यो बिल्डिङलाई हामीले सेफ बनाउन सक्छौँ र हामीले कोस्ट घटाउन सक्छौँ। यदि मानौँ कुनै ठाउँमा सोइल स्ट्रङ छ र त्यो ठाउँमा हामी पाइल फाउन्डेसन युज गर्न गइरहेछौँ, डिप फाउन्डेसन युज गर्न गइरहेछौँ भनेपछि के हुन्छ त तपाईँको हाम्रो खर्च बिना कामले हामीले के हुन्छ त बढ्न जान्छ। त्यहाँ हामीलाई सेलो फाउन्डेसनले काम पुग्ने थियो तर हामीले के अनावश्यक रूपमा त्यहाँ डिप फाउन्डेसन दिएर हामीले अनावश्यक हामीले के गर्यो त कन्स्ट्रक्सनको हामीले कोस्ट बढायो। त्यही भएर हामीलाई जब सोइलको प्रपर्टीहरू हामीलाई जब थाहा भइसकेपछि हामीले अब एनालाइज गर्न सक्छौँ कि कुन ठाउँमा कस्तो खाले फाउन्डेसनको रिक्वायरमेन्ट छ। हामीले त्यो सोइलको क्यारेक्टरिस्टिक्स अनुसार हामी सोइलको बिहेभियर अनुसार त्यो ठाउँमा त्यो त्यसले क्यारी गर्न सक्ने लोडको हिसाबले हामीले त्यसमा फाउन्डेसन हामी डिजाइन गर्न सक्छौँ। त्यो स्पिरिट फाउन्डेसन हुनसक्छ, त्यो डिप फाउन्डेसन सकेपछि अनुसारले डिजाइन गर्छौँ। यो भनेको एप्लिकेसन हो। अनि अर्को कुरा अब जब हाम्रो पेभमेन्ट डिजाइनमा के हुन्छ त पेभमेन्ट डिजाइनमा पनि हामीले त्यही कुरा गर्न सक्छौँ। जब हामीलाई सोइलको क्यारेक्टरिस्टिक्सहरू थाहा भइसकेपछि सोइलिङ क्यारेक्टरिस्टिक्सहरू थाहा भइसकेपछि त्यसको वाटर कन्टेन्टहरू हामीलाई जब थाहा भइसकेपछि सोइलमा पर्मिएबिलिटी कति छ, सिपेजहरू के कति छ भन्ने कुरा हामीले जब थाहा भइसकेपछि हामीले त्यही अनुसारको त्यो ठाउँमा रिक्वायरमेन्ट अनुसारको पेभमेन्ट हामी डिजाइन गर्न सक्छौँ। हुनसक्छ कुनै ठाउँको सोइल अब को बेरिङ क्यापेसिटी भनेको मतलब लोड क्यारिङ क्यापेसिटी यदि त्यहाँ लो छ भने हामीले त्यहाँ रिजिड पेभमेन्ट हामीले त्यहाँ कन्स्ट्रक्सन गर्नुपर्ने हुन्छ। किनभने त्यसले यदि फ्लेक्जिबल पेभमेन्ट हामीले गऱ्यो भने त्यसले टिकाउ हुन सक्दैन। त्यही भएर हामीले पेभमेन्ट डिजाइनमा हामीले कसरी सोइल जियोटेक्निकल इन्जिनियरलाई युज गर्न सक्छौँ भनेपछि यदि त्यहाँ लुज सोइल छ, यदि सोइल यदि कमजोर छ, यदि सोइल विक छ भने हामीले त्यहाँ स्ट्रङ भनेपछि रिड्युस पेभमेन्ट हामी डिजाइन गर्ने। यदि जुन ठाउँमा सोइल स्ट्रङ छ भने हामीले त्यहाँ फ्लेक्जिबल पेभमेन्ट हामी डिजाइन गर्न सक्छौँ हैन। यदि कुनै ठाउँमा यदि अब वाटर टेबलहरू यदि हामी थाहा भइसकेपछि वाटर टेबल यदि हाई छ भने ग्राउन्डको भित्र हामी त्यहाँ त्यो साइडमा हामीले त्यो वाटर फ्लो हुनको लागि त्यहाँ हामीले रोडको साइडमा हामीले त्यो वाटर हामीले कन्स्ट्रक्सन गर्न सक्छौँ। अनि अर्को कुरा हामी अब जियोटेक्निकल इन्जिनियरिङलाई हामीले फाउन्डेसनको रूपमा डिजाइन गऱ्यौँ, पेभमेन्टको रूपमा डिजाइन गऱ्यौँ। अर्को कुरा हामी अब यसलाई तपाईँको यो के भन्छ स्लोप स्टेबिलाइजेसनको रूपमा हामीले अब यो युज गर्न सक्छौँ जियोटेक्निकल इन्जिनियरिङलाई। अब हेर्नुहोस् जब हामी रोड बनाउँछौँ पहाड यो प्राय गरी खासमा यो हिली एरियामा हुन्छ, पहाडको एरियामा हुन्छ। तपाईँहरूले देख्न सक्नुहुन्छ जब कुनै ठाउँमा रोडहरू देख्नुभयो होला त्यो कुनै बेला के हुन्छ त अब पानी परेको बेला वर्षायाममा के हुन्छ त रोडमा अचानक त्यो पहिरोहरू जाने, त्यो माथिको जुन ढुङ्गाहरू हुन्छ त्यो माथिबाट त्यो खसेर रोडमा आएर जम्मा हुनसक्छ, त्यो त्यहाँ जनधनको क्षति हुनसक्छ। त्यो कुराहरूलाई हामीले त्यो कुरालाई रोक्न सक्छौँ। भनेपछि यो जब हामीले कसरी रोक्न सक्छौँ त भनेपछि हामी जब सोइल इन्जिनियरिङ पढिसकेपछि हामीले चिन्न सक्छौँ कि यो ठाउँको जुन पहाड छ, यो ठाउँको जुन सोइलहरू छ, यहाँबाट चट्टानहरू गिर्ने छ, यहाँको जुन सोइलहरू लुज छ भनेपछि यहाँको जुन माटो छ, यहाँको जुन रकहरू छ, यहाँको ढुङ्गाहरू छ त्यो कतिको स्ट्रङ छ, कतिको एकअर्कामा कम्प्याक्ट छ भन्ने कुरा हामीले बुझिसकेपछि हामीले यो टेक्निकहरू लगाएर हामी यसलाई के गर्न सक्छौँ त रोक्न सक्छौँ। यो भनेको हाम्रो जियोटेक्निकल इन्जिनियरिङको एप्लिकेसन हो। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ यो पनि स्लोप स्टेबिलाइजेसन भन्छ यसलाई। भनेपछि यो त्यो सोइललाई त्यही रोकेर राख्ने त्यसलाई, त्यो भनेपछि त्यो पहिरो गएर त्यो नखसोस् भनेर हामीले त्यो खासमा यो सोइल स्टेबिलाइजेसन हामीले खासमा गर्ने गरेछौँ। भनेपछि अब यही हो हाम्रो जियोटेक्निकलको एप्लिकेसन भनेको हामीले यो फाउन्डेसन डिजाइनमा कसरी गर्न भन्दाखेरि हामीले रिक्वायरमेन्ट अनुसारको
टाइप अफ फाउन्डेसन हामीले डिजाइन गर्न सक्छौँ। त्यसपछि पेभमेन्ट डिजाइनमा पनि हामीले कसरी युज गर्ने भनेपछि हामीले यो सोइलको बिहेभियर अनुसार सोइलको टाइप अनुसार हामीले त्यो पेभमेन्ट डिजाइन गर्न सक्छौँ। त्यो पेभमेन्ट या फ्लेक्सिबल हुनसक्छ, त्यो रिजिड पेभमेन्ट हुनसक्छ। त्यसपछि यो स्लोप स्टेबलाइजेसनमा पनि हामीले यो जियो टेक्निकल इन्जिनियरिङलाई हामीले के भन्छ अरे एप्लाई गर्न सक्छौँ। यसरी हामीले यो स्लोप स्टेबलाइजेसनको टेक्निक हामी युज गरेर हामीले त्यो हाम्रो जुन रोडलाई सेफ बनाउन सक्छौँ। हामी आफ्नो जनधनको क्षतिलाई रोक्न सक्छौँ। हामी त्यो पैसाको बर्बादीलाई त्यो सेफ मनीलाई हामी सेभ गर्न सक्छौँ। अनि तपाईहरुले यो हाम्रो सोइल स्टेबलाइजेसनको हाम्रो टेक्निकहरू तपाईहरुले पनि देख्नुभयो होला। यो सोइल स्टेबलाइजेसन भनेको स्लोप स्टेबलाइजेसन भनेको यो स्लोप भनेको जुन स्लोप हुन्छ नि त्यो स्लोपलाई तपाईको यहाँ हेर्नुस् यसमा पनि पहिला यो भिड पाखाहरू जस्तो थियो। अब यसले के गर्यो एउटा समतल रूपमा यसले बनायो भनेपछि यसले स्लोपलाई यसले कट गर्यो। कसरी कट गर्यो तपाईहरुले देख्नुभयो होला। तपाईहरुको यो हाम्रो यो देशमा यो एग्रिकल्चर हुँदाखेरि यो पहाडमा यो प्राय गरी गर्ने यो चलन छ। यो भनेको स्लोप स्टेबलाइजेसन हो, स्लोप स्टेबलाइजेसन। आजको क्लासमा हामी यति गरौँ। अब हाम्रो नेक्स्ट भिडियो भनेको अर्को युनिटमा हुनेछ। हाम्रो यो पहिलो च्याप्टर हाम्रो यही सिद्धिन्छ। हस्त धन्यवाद।